नमस्कार, म प्रतिमा चौधरी। साँझ छ बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। मिथिलामा होली गीत सँगै गाइने जोगिरा लोप हुँदै आधुनिक गीतमा झुमिँदै युवा पुस्ता। झापामा लागू औषधको बढ्दो प्रयोगसँगै युवा पुस्ता कुलतमा फस्दै समयमै नियमन नगरे स्थिति भयावह बन्ने खतरा। र बाराको निजगढमा बन्दै गरेको दोस्रो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम सुरु गर्नुपर्ने स्थानीयको माग। निर्माणमा अवरोध गर्नेलाई खबरदारी। अब पूरा समाचार। मिथिलामा होरी गीतसँगै गाइने जोगिरा बिस्तारै लोप हुँदै गएको छ। होरीमा जोगिराको धुनमा ढोलक, डम्फु, झुमर र करताल बजाउँदै होरैयाहरू आफू र दर्शकहरूलाई झुमाउने गरेको दृश्य मनमोहक हुन्छ। मिथिलामा होली पर्वको अवसरमा गाइने होरी गीतसँगै जोगिरालाई मौलिक संस्कृति झल्काउने पर्वको रूपमा लिँदै आएको छ। विभिन्न रङ्गले भरिएको पर्वका रूपमा परिचित होरीको रमाइलो पक्ष डम्फु ढोलक सहितको होरी र होरैया पनि हो। तर अहिले आएर होरी होरैया कम र होरीमा भोजपुरी गीतसँगै विकृति देखिन थालेको छ। युवा पुस्ताहरू यहाँबाट विभिन्न गाउँमा गयो, विदेशमा गयो, विभिन्न ठाउँमा गयो, जसले गर्दा त्यो ट्रान्सफर्म जुन हुनुपर्ने, एक ठाउँबाट अर्को पुस्तामा जानुपर्ने, त्यसमा अलिकति अभाव देखिएको छ। पहिले होली पर्वमा होरी र होरैया गाउनेहरूको प्रत्येक टोलबस्ती गाउँ गाउँमा विभिन्न युवाहरूको टोली हुन्थ्यो र समितिले गाउँभरि सबैको घर घरमा गएर होरी होरैया गाउने गर्थे। खास गरी होरी होरैया मार्फत होरी खेल्न गएको घरमा उक्त घरको वर्णन गर्दै आउनुको कारण खुलाएर होरी होरैया गाएर होली खेल्ने चलन थियो। अहिले जुन मिथिलाको परम्परा अनुसार विगतदेखि जुन फोक मिथिलाका होलीका गायनहरू छन्, त्यो डम्फा, हार्मोनियम, ढोलकहरू बजाएर हरेक दलान दलानमा गएर गाउने चलन चाहिँ थियो। त्यो मौलिक धुनहरू र मौलिक होलीका गीतहरू लगभग लोप हुने अवस्था छ। प्रत्येक गाउँमा मलाई लाग्छ कि यो एउटा टिम हुन्थ्यो अनि सरस्वती पूजापछि सुरु भइहाल्थ्यो। साँझमा सबै खानासाना खाएर मान्छेहरू बस्थ्यो अनि होली गाउने, मैथिलीको होली जुन हुन्छ, जोगिरा पढ्ने, विभिन्न किसिमको त होलैया भन्छ, त्यो डम्फा बजाउने, ढाल ढोलकहरू बजाएर पुरा गर्ने। मिथिलामा होरैयाको जोगिराका धुनहरू मध्यरातसम्म सुनिन्थ्यो। अहिले त्यो विरलै हेर्न र सुन्न पाइन्छ। परम्परागत संस्कृति धर्मकर्म हराउँदै जाँदा पनि आफ्नो सभ्यताप्रति ध्यान नदिँदा आजभोलि होरी होरैया गीत गाउने भन्दा बढी आधुनिक गीतमै युवा पुस्ता झुमेको छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। प्रदेशिक सरकारका नवनियुक्त मन्त्रीहरूले शपथ ग्रहण गरेका छन्। आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङबुहाङ, सामाजिक विकास मन्त्री उषा कला राई, भूमि व्यवस्था कृषि तथा सहकारी राज्यमन्त्री राम राणा, भौतिक पूर्वाधार राज्यमन्त्री अम्बिर बाबु गुरुङले शपथ लिएका हुन्। यस्तै कृषि राज्यमन्त्री कला घले र वन तथा वातावरण राज्यमन्त्री राजकुमार ओझाले पनि आजै शपथ लिएका छन्। राज्यमन्त्रीलाई मुख्यमन्त्री शेरधन राई र मन्त्रीलाई प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले शपथ गराउनु भएको छ। मन्त्री आङबुहाङले माओवादी केन्द्रबाट एमाले प्रवेश गर्नुभएको हो भने उषा कला राई एमालेको माधव नेपाल पक्ष छाडेर केपी शर्मा ओली पक्षमा लाग्नु भएको हो। सहकारी मन्त्री राणा र भौतिक पूर्वाधार मन्त्री गुरुङलाई मुख्यमन्त्री शेरधन राईले मन्त्रीमा बढुवा गर्नुभएको छ। थपिएकी राज्य मन्त्री घलेले मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावबाट हस्ताक्षर फिर्ता लिनुभएको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। झापामा बढ्दो लागौषधका कारण युवाहरू कुलतमा फस्ने गरेको तथ्य फेला परेको छ। पछिल्लो समय जिल्लाका विभिन्न स्थानबाट लागौषधको मुद्दामा पक्राउ परेका व्यक्ति र मुद्दाको संख्याले युवा पुस्ताकै भविष्य अन्धकारतर्फ धकेलिने संकेत गरेको छ।
झापामा दिन प्रतिदिन लागू औषधको प्रयोग बढिरहेको खुलासा भएको छ। जिल्लाका विभिन्न स्थानबाट लागू औषध ओसार पसार र सेवनमा संलग्नलाई प्रहरीले पक्राउ गरेको संख्याले यसको पुष्टि गरेको छ। चालु आर्थिक वर्षको गएको 8 महिनामा मात्रै प्रहरीमा सबैभन्दा बढी 136 वटा लागू औषधको मुद्दा दर्ता भएको छ। अघिल्लो वर्ष टोटल एक वर्षको परिणामभन्दा अहिलेको पछिल्लो 8 महिनामा नै बढिसकेको छ। अघि भनेपछि अझै 4 महिना बाँकी नै छ। हामीले चाहिँ यसको कम्पेयर गर्नको लागि भनेपछि अहिले चाहिँ झापा जिल्लामा लागु औषधको अवस्था, लागु औषध दुर्व्यसनीको अवस्था, औषध पसलमा संलग्न व्यक्तिको र कारोबारको अवस्था चाहिँ अघिल्लो आर्थिक वर्षभन्दा बढेको देखिन्छ। झापामा प्रहरीको हिरासतमा भएका अभियुक्तमध्ये अधिकांश लागु औषधको ओसार पसार कारोबार र सेवनमा संलग्न रही पक्राउ परेको पाइएको छ। हाल झापा जिल्लाभरि 86 वटा लागु औषध सम्बन्धी मुद्दामा 127 जना अभियुक्त प्रहरी हिरासतमा अनुसन्धानको क्रममा छन्। अहिले यस इलाका प्रहरी कार्यालय काकरभेटामा चालु मुद्दाहरू 29 छन्। 29 जना पक्राउ अभियुक्तमध्ये 24 जना लागु औषध मुद्दाका अभियुक्तहरू छन्। प्रहरीले पक्राउ गरी दायर गर्ने मुद्दामध्ये लागु औषधसँग सम्बन्धित मुद्दा अधिक हुनुले समाजमा सबै तह सजग भएर रोकथाममा लाग्नुपर्ने प्रहरीको भनाइ छ। यसको नियन्त्रण भन्दा पनि यसलाई चाहिँ यसको नियन्त्रण गर्ने भन्दा पनि यसको रोकथाम, यसमा यसमा चाहिँ हाम्रो युवा पुस्ता विशेष गरी विभिन्न तरिकाले फँसिरहेको अवस्था देखिन्छ र यसमा चाहिँ हामीले विशेष गरी यसलाई चाहिँ नियन्त्रण गर्ने भन्दा पनि यसलाई चाहिँ उनीहरूलाई अवेर गरेर उनीहरूलाई चाहिँ यतातिर लाग्न नदिने तरिकाले जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने अवस्था देखिन्छ। इलाका प्रहरी कार्यालय अनारमणिमा 20 लागु औषध सम्बन्धी मुद्दाको अनुसन्धानको सिलसिलामा 27 जना, इलाका प्रहरी कार्यालय धुलाबारीमा 13 मुद्दाका 23 जना, इलाका प्रहरी कार्यालय दमकमा 14 मुद्दाका 21 जना अभियुक्त प्रहरी हिरासतमा छन्। पछिल्लो समय छापा लगायत देशका विभिन्न ठाउँमा लागु औषध दुर्व्यसनीमा युवाहरूको सङ्ख्या बढिरहेको बेलामा र यसलाई प्रहरीले मात्र नियन्त्रण गर्न सक्ने स्थिति छैन, यसका लागि योसँग सम्बन्धित विभिन्न संस्थाहरू र अभिभावकले पनि साथ दिनुपर्ने देखिन्छ। जनता टेलिभिजनका लागि सम्बोध हाल छापा। बाराको निजगढमा बन्दै गरेको दोस्रो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजना खारेजीको माग गर्दै काठमाडौँको माइती घरमा हालै गरिएको प्रदर्शनको विरोध गरिएको छ। निजगढका बासिन्दाले अन्तर्राष्ट्रिय विमानस्थल जसरी पनि बन्नुपर्ने बताएका छन्। स्थल निर्माणमा स्वतन्त्र युवा समाजले दबाव दिएको छ। हाम्रै पालामा राष्ट्रिय गौरवको आयोजना भन्ने मूल नारासहित सरकारलाई यथाशीघ्र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजना निर्माण कार्य सुरु गर्न दबावमूलक कार्यक्रम गरिएको हो। निजगढको भौतिक तथा स्थलगत निरीक्षण विनय विकासको विरुद्धमा नलाग्न त्यहाँका जनप्रतिनिधिको माग छ। विमानस्थलको प्रश्नमा छ, कामको गति गरिरहेको छ, अलिकति पठाइदिनु पर्यो र सरकारले चाँडोभन्दा चाँडो विमानस्थलको स्थापना गर्नु पर्यो। निजगढको नाम समेत नसुनेका केही मानिसहरूले डलर आर्जनका निम्ति विमानस्थलको विरोधमा काठमाडौँमा अनावश्यक प्रदर्शन गरेको स्थानीयको भनाइ छ। नेपालको राम्रो र उच्च स्तरको चाहिँ एयरपोर्ट बन्नको लागि बाधा व्यवधान गर्ने विकास विरोधी व्यक्तित्वहरूले डलरको खेतीका साथ चाहिँ यो क्रिया मतलब चाहिँ यो विमानस्थलको बारेमा विवाद ल्याउने काम गरेका छन्। निजगढ विमानस्थलको निर्माण कार्यलाई तीव्रताका साथ निरन्तर अगाडि बढाउनु पर्ने र स्थानीय सरकार तथा बासिन्दाले सरकारलाई सहयोग गर्ने निजगढ नगरपालिकाको भनाइ छ। निजगढ विमानस्थल बनेमा प्रदेश नम्बर 2 र राष्ट्रिय स्तरमा पर्यटन प्रवर्धनका साथै विकासको कायापलट हुने नगरपालिकाको भनाइ छ। यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ। राष्ट्रिय गौरवको आयोजनाहरू कसैले त्यसलाई स्थगित गर्न र त्यसलाई टुङ्ग्याउन पाउँदैन, त्यसले गर्दा हाम्रो निजगढ नगरवासीहरूको भावना भनेको यो योजना बन्नुपर्छ। स्वतन्त्र युवा समाज निजगढले निजगढ विमानस्थल निर्माणका निम्ति दबावमूलक कार्यक्रम गर्ने र सरकारले चासो नदिए चरणबद्ध रूपमा आन्दोलन गर्ने जनाएको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट।
भोजपुरमा लाहा खेतीको सफल परीक्षण गरिएको छ। जिल्लाको तल्लो भेगमा पहिलो पटक परीक्षणका रूपमा लगाएको लाहा खेती सफल रूपमा विस्तार भएको डिभिजन वन कार्यालय भोजपुरले जनाएको छ। भोजपुरको तल्लो भेगमा लाहा खेतीको सफल परीक्षण गरिएको छ। परीक्षणका लागि अरुण गाउँपालिकाको जरायोटार र सिक्रेटारमा धनकुटाबाट लाहाको बिउ ल्याएर परीक्षण गरिएको थियो। आज हामीहरूले धनकुटाबाट यो लाहाको बिउ ल्याएर यहाँ हामीले चाहिँ यहाँको स्थानीय समुदाय सामुदायिक वन का मान्छेहरूलाई चाहिँ यो गरेर हेरौँ, एउटा टेस्ट गरेर हेरौँ, यो राम्रो भयो भने अनि यसलाई अरू व्यापकता दिनुपर्छ भनेर आज हामीले गऱ्यौँ। निजी तथा सामुदायिक वनलाई आयमूलक बनाउन लाहाको खेती विस्तार थालिएको हो। विशेष गरी बढी तापक्रम तथा सुक्खा क्षेत्रमा पाइने खयर बयर लगायतका रुखमा लगाइएको लाहा सफल रूपमा विस्तार भएपछि स्थानीयमा उत्साह थपिएको छ। सामुदायिक वन अब यहाँ हाम्रा तिनवटा सामुदायिक वन छन् जोडिएका, एउटै वार्डमा चार पाँचवटा सामुदायिक वन भएका छन् अहिले। त्यसमा हामी तुरुन्तै दुईवटा सामुदायिक वनलाई फोकस गरिरहन्छौँ र निजी नम्बरीको क्षेत्रमा हामी 150 रोपनी चाहिँ हामी निजी नम्बरीमा गर्छौँ। सामुदायिक वन तथा स्थानीयको आय स्तरमा वृद्धि गर्न उपयोगी कार्यक्रम रहेकोले यसको विस्तारमा जोड दिनुपर्ने सामुदायिक वन उपभोक्ता जिल्ला महासङ्घ भोजपुरले जनाएको छ। अब सामुदायिक वनलाई हेरेर मात्र होइन, अब सामुदायिक वनबाट लाहा खेतीको माध्यमबाट चाहिँ अब यहाँको उपभोक्ताहरूलाई, जहाँ कि सामुदायिक वनमा म के को लागि म सामुदायिक वनमा लागेको छु त भन्दाखेरि, सामुदायिक वनबाट मेरो चाहिँ अब आर्थिक उपार्जन हुन्छ कि मेरो छोराछोरीले अब चाहिँ डट कपी किन्ने पैसा हुनुपर्छ, मैले खाएको चाहिँ माछा मासुको पैसा चाहिँ तिर्ने अवस्था बन्नुपर्छ, त्यस्तो पाटोसँग हामीले जोड्नुपर्छ। त्यो उपभोक्ताहरूलाई हामीले यो लाहा खेतीको माध्यमबाट पनि हामी जोड्न सक्छौँ भन्ने हामी लागेको छौँ। आफ्नो क्षेत्रमा लाहा खेती सफल भएपछि यसको विस्तारमा योजनाबद्ध रूपमा लाग्ने स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। लाहाको कच्चा पदार्थ प्रति केजी 250 बिक्री हुने र यसको प्रशोधन गरे पश्चात प्रति केजी 1,800 2,000 बिक्री हुने गरेको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। मिथिलामा होरी गीतसँगै गाइने जोगिरा लोप हुँदै आधुनिक गीतमा झुम्मिँदै युवा पुस्ता। झापामा लागु औषधको बढ्दो प्रयोगसँगै युवा पुस्ता कुलतमा फस्दै समयमै नियमन नगरे स्थिति भयावह बन्ने खतरा। र बाराको निजगढमा बन्दी गरेको दोस्रो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम सुरु गर्नुपर्ने स्थानीयको माग, निर्माणमा अवरोध गर्नेलाई खबरदारी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।